मिठो बोली मन पड़ी गो मन जितेर लिया धरानबाट मेरा सुदूर कदम राखिदिया धरानबाट मेरा सुदूर कदम राखिदिया। दुई शब्द म पनि बोल्छु लेख्न नसकेर दार्चुला दुम्लिङका दुःख देख्न नसकेर दार्चुला दुम्लिङका दुःख देख्न नसकेर दार्चुलाका दुख सुनेर आँसु खस्या तब कसरी धन्यवाद भन्नु फिक्का हुन्छ अब कसरी धन्यवाद भन्नु फिक्का हुन्छ अब। कसैखी खाना गाँस छैन कसैखी बास छैन हाम्रालाई झन् वास्ता छैन विकासको आश छैन हाम्रालाई झन् वास्ता छैन विकासको आश छैन। ओ मेरा आँखाका नानी ओ मेरा धरान सुदूरका ढुकढुकी बन्या सुदूरका परान सुदूरका ढुकढुकी बन्या सुदूरका परान। नमस्कार छ सम्पूर्णमा म अमित जङ्कुर। मलाई चाहिँ एउटा विभिन्न सामाजिक सञ्जालमा चाहिँ एउटा भिडियो देखेको थिएँ। त्यो भिडियो देख्दा यो दार्चुला जिल्ला दुम्लिङ गाउँको हो। यो चाहिँ जुन त्यहाँको पीडा व्यथा धरानबाट चाहिँ निर्वाचित भएका सांसद हर्क साङपाङज्यू चाहिँ जुन हिजो अस्ति दार्चुला पुग्नु भएको थियो दुम्लिङ गाउँमा जुन चाहिँ उहाँको भव्य स्वागत भएको थियो। चाहे त्यो ठाउँमा पुल बनोस् या नबनोस् एउटा धरानबाट जितेर चाहिँ मेरो सुदूरपश्चिमको दुर्गम जिल्ला दार्चुला र त्यसैमाथि दुर्गम दुम्लिङ गाउँमा चाहिँ मैले यस्तो गर्छु भन्नु नै एउटा सुदूरपश्चिम र दार्चुलावासीको लागि गर्वको कुरा हो। चाहे भोलि त्यहाँ पुल बनोस् या नबनोस् जो हाम्राहरू छन् हाम्राहरूलाई कुनै वास्ता नै छैन। एउटा भन्छन् नि रगतको भन्दा भावनाको नाता ठुलो हुन्छ रे, पक्कै आज प्रमाणित भएको छ। भावना जुडेको छ मन जुडेको छ त्यो ठाउँमा त्यहाँका दुःखहरूसँग भावना जुडेको छ मन जुडेको छ। पक्कै पनि त्यो धरानदेखि हाम्रो सुन्दर सुदूरपश्चिमसम्म आएर सुदूरपश्चिमका दुःख पीडा र दुम्लिङका जनताहरूका पीर व्यथा सुनेर आफूले पनि आँखाबाट आँसु झारेर त्यहाँ रोएर आउनु भएको छ। यो कुनै सानो कुरा होइन। पक्कै पनि जसको मन कोमल छ उसैको आँखाबाट आँसु आउँछ। तपाईका सुन्दर पाउहरू मेरा सुदूरपश्चिमतिर परेका छन्। म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सायद यो धन्यवाद शब्द हजुरको अगाडि फिक्का नै पर्छ होला सायद। त्यही पनि यो सुदूरपश्चिममा आएर यो दार्चुला जिल्लामा आएर चाहिँ यहाँका दुःख पीडाहरू बुझेर जुन अभियानमा लागिराख्नु भएको छ सलाम छ हजुरलाई, सम्मान छ। हाम्रो गाउँ ठाउँका दुःख पीडा हाम्राहरूले देख्दैनन्। टाढाबाट त्यति टाढाबाट जहाँ चाहिँ अहिले कल्पनै नगरिने ठाउँबाट पनि हाम्रा गाउँ ठाउँका दुःख पीडा बुझेर